एससी पीडीएफ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत पहिलो खण्ड जसबाट हामीलाई 20वटा प्रश्नहरू सोधिनेछ, ती 20वटा प्रश्न नमुना सेट लिएर उपस्थित भइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टिएससी पीडीएफ टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, पहिलो प्रश्न, शिक्षक किताबखानाको कार्य सम्पादन परीक्षण कहिलेबाट भएको थियो? अप्सन ए आर्थिक वर्ष 2072-73, अप्सन बी आर्थिक वर्ष 2068-69, अप्सन सी आर्थिक वर्ष 2056-57, डी आर्थिक वर्ष 2058-59। विद्यालय शिक्षक किताबखानाको कार्य सम्पादन परीक्षण अप्सन ए आर्थिक वर्ष 2072-73बाट भएको थियो र राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र अथवा पाठ्यक्रम विकास केन्द्रको कार्य सम्पादन परीक्षण भने आर्थिक वर्ष 2068-69 भएको थियो। तर विद्यालय शिक्षक किताबखानाको कार्य सम्पादन अप्सन ए आर्थिक वर्ष 2072-73 भएको र सन्तुष्टि बीचको दूरी नाप्ने आधारलाई के भनिन्छ? अप्सन ए फरक, अप्सन बी मूल्य, अप्सन सी सर्वोच्चता, अप्सन डी गुणस्तर। अपेक्षा, हामीले जे वस्तु चाहिँ अपेक्षा गरिन्छ र अपेक्षा प्राप्त गरिसकेपछि त्यो वस्तु यदि हामीले प्राप्त गरियो भने हामीले के गरिन्छ त? सन्तुष्टि प्राप्त गरिन्छ। भने त्यो बीचको दूरी छ जुन, त्यो नाप्ने आधारलाई के भनिन्छ भन्दा अप्सन डी गुणस्तर भनिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3मा स्तरीय शिक्षाको प्रक्रिया आयाममा तलको मध्ये कुन विषयवस्तु समावेश हुन्छ? अप्सन ए विद्यालय नेतृत्व, अप्सन बी पाठ्यक्रम, अप्सन सी विद्यार्थी, अप्सन डी कार्यकुशलता। गुणस्तरीय शिक्षामा लगानी, प्रक्रिया र उत्पादन गरी 3 प्रकारका आयामहरू रहेका छन्, जसमध्येको प्रक्रिया आयाममा तलको मध्ये कुन विषयवस्तु समावेश हुन्छ भनेको छ। त्यसैले अप्सन ए विद्यालय नेतृत्व। विद्यालय नेतृत्व चाहिँ शिक्षा, गुणस्तरीय शिक्षाको प्रक्रिया आयाममा पर्दछ। भने शिक्षक, विद्यार्थी, पाठ्यक्रम र भौतिक, जुन विषय यी 4वटा मैले उल्लेख गरेको छु, शिक्षक, विद्यार्थी, पाठ्यक्रम र भौतिक, यी 4 विषय चाहिँ गुणस्तरीय शिक्षाको लगानी आयाम अन्तर्गत पर्दछन्। र तपाईँले त्यहाँ देख्नुभएको कार्यकुशलता छ, यो उत्पादन आयाम अन्तर्गत समावेश भएको विषय हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4मा रहेको भिन्नता छुट्याउन सक्ने गुण सुपरिवेक्षकको कुन गुण अन्तर्गत पर्दछ? अप्सन ए सामाजिक, अप्सन बी पेशागत, अप्सन सी मनोवैज्ञानिक, अप्सन डी व्यक्तिगत। कुनै पनि व्यक्ति अथवा व्यक्ति विषय चाहिँ वैयक्तिक कुराहरू छुट्टा छुट्टै हुन सक्छन्। ती वैयक्तिक कुराहरू छुट्याउन सक्ने तपाईँ, म र अन्य कुनै साथीसँग हामीले के गर्नुपर्ने त? हाम्रो वैयक्तिक भिन्नता, हामीसँग रहेको व्यक्तिगत भिन्नताहरू छुट्याउनु पर्यो भने सुपरिवेक्षकले तलका मध्ये कुन गुणलाई अवलम्बन गर्दछ त? हाम्रो अप्सन सी मनोवैज्ञानिक गुणलाई के गर्नुपर्ने हुन्छ? के लाउनु पर्ने हुन्छ। त्यसैले अप्सन सी मनोवैज्ञानिक गुण अन्तर्गत वैयक्तिक भिन्नता छुट्याउन सक्ने गुण सुपरिवेक्षकको रहने गर्दछ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5मा 2028मा रोकिएको शिक्षण अध्यापन अनुमति पत्र कहिलेबाट प्रचलनमा आयो? अप्सन ए 2058, अप्सन बी 2057, अप्सन सी 2056, अप्सन डी 2067। र साथीहरू, अध्यापन अनुमति पत्र लाइसेन्स चाहिँ विषम 2023-24बाट चाहिँ वितरण कार्य सुरु गरिएको थियो र शिक्षा ऐन
2028 अथवा शिक्षा ऐन 2028 मा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएपछि चाहिँ यो अध्यापन अनुमति पत्र निष्क्रिय भएको थियो। तर शिक्षा ऐन 2028 को 7औं संशोधन जब 2058 सालमा भयो त्यसपछि फेरि पुनः अध्यापन अनुमति पत्रको आवश्यकता महसुस भयो र अध्यापन अनुमति पत्र प्रचलनमा आएको थियो। त्यसैले अप्सन ए 2058 को 7औं शिक्षा ऐन 2028 को 7औं संशोधनबाट विषम 2058 बाट चाहिँ पुनः रोकिएको अध्यापन अनुमति पत्र प्रचलनमा आएको थियो। अप्सन ए 2058। त्यस्तै साथीहरू क्वेशन नम्बर 6 मा हुनुपर्ने तेस्रो क्षमता तलको मध्ये कुन हो? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी पेशागत क्षमता, अप्सन सी कार्यस्थल प्रशिक्षण, अप्सन डी नयाँ कुराको खोज अनुसन्धान। र साथीहरू मैले तपाईहरुलाई यहाँ भनिसकेको छु शिक्षकमा हुनुपर्ने जुन चाहिँ 4वटा क्षमताको विषयमा रहेका छन्। शिक्षकमा हुनुपर्ने 4वटा क्षमताहरू रहेका छन् जसको अप्सन ए बी सी डी 4वटा क्रमशः तपाईहरुले देखिसक्नु भएको छ। यो तेस्रो क्षमता चाहिँ कार्यस्थल प्रशिक्षण भन्ने रहेको छ जसमा शिक्षकमा हुनुपर्ने पहिलो क्षमता चाहिँ विषयवस्तुको ज्ञान, दोस्रो पेशागत क्षमता, तेस्रो कार्यस्थल प्रशिक्षण र चौथो नयाँ कुराको खोज अनुसन्धान रहेको छ। यी क्रमशः रहेका छन्। त्यसैले अप्सन सी कार्यस्थल प्रशिक्षण चाहिँ तेस्रो क्षमता रहेको छ। त्यस्तै साथीहरू क्वेशन नम्बर 7 सार्वजनिक सुनुवाई तलको मध्ये कुन प्रक्रियाबाट हुन्छ? अप्सन ए 3 महिनामा एक पटक, अप्सन बी 4 महिनामा एक पटक, अप्सन सी 1 वर्षमा 2 पटक, अप्सन डी महिनाको एक पटक। सार्वजनिक सुनुवाई चाहिँ कति समयमा हुन्छ त? अप्सन बी 4 महिनामा एक पटक हुने गर्दछ। सार्वजनिक सुनुवाई समितिमा 5 जना सदस्य रहन्छन् जसमा 1 जना महिला सदस्य रहनुपर्ने अनिवार्य रूपमा रहनुपर्ने व्यवस्था पनि रहेको छ है त। सार्वजनिक सुनुवाई समितिमा 5 जना सदस्य रहन्छन् र सार्वजनिक सुनुवाई भएको 7 दिनभित्रमा चाहिँ हामीले प्रतिवेदन आधिकारिक मान्छे समक्ष पेश गरिसकेको पनि हुनुपर्नेछ र सार्वजनिक सुनुवाईको प्रक्रिया 4 महिनामा एक पटक हुने गर्दछ। अप्सन बी 4 महिनामा एक पटक। त्यस्तै साथीहरू क्वेशन नम्बर 8 मा सुधार योजना तर्जुमामा कति सदस्य रहन्छन्? अप्सन ए 5, अप्सन बी 11, अप्सन सी 17, अप्सन डी 13। विद्यालय सुधार योजना आर्थिक वर्ष 2056-57 बाट सुरु गरिएको थियो र विद्यालय सुधार योजना पहिलोपल्ट 2056-57 मा 12वटा जिल्लामा लागू भएको थियो भने दोस्रो चरण अथवा दोस्रो वर्ष चाहिँ आर्थिक वर्ष 2057-58 मा भने 19 जिल्लामा थपिएर जम्मा 31 जिल्लामा चाहिँ विद्यालय सुधार योजना लागू भएको थियो र देशैभरका सबै विद्यालयमा विद्यालय सुधार योजना आर्थिक वर्ष 58-59 मा चाहिँ के भएको थियो त? नेपालका सबै जिल्लाहरूमा विद्यालय सुधार योजना लागू भएको थियो भने आर्थिक वर्ष 2072-73 बाट चाहिँ आर्थिक वर्ष 2072-73 बाट चाहिँ विपद विद्यालय सुधार योजनामा विपद पूर्व तयारी विषयहरूलाई पनि समावेश गरिएको थियो र विद्यालय सुधार योजनातर्फ चाहिँ अनुदानको कार्यक्रम आर्थिक वर्ष 59-60 मा सुरु गरिएको थियो। आर्थिक वर्ष 2059-60 बाट विद्यालय सुधार योजनातर्फ शैक्षिक अनुदान कार्यक्रम सञ्चालन गरिएको थियो। विद्यालय सुधार योजना तर्जुमामा चाहिँ अप्सन ए 5 जना सदस्य रहने व्यवस्था छ। विद्यालय सुधार योजना अप्सन ए 5 जना सदस्य रहन्छन्। त्यस्तै साथीहरू क्वेशन नम्बर 9 मा वास्तविकता शिक्षाले प्रदर्शन गर्दछ यो भनाइ कसको हो? अप्सन ए सोक्रेट्स, अप्सन बी फ्रोबेल, अप्सन सी रुसो, अप्सन डी जोन डिबी। विद्यालय चाहिँ समाजको के हो त? एउटा सानो रूप हो अथवा
विद्यालय समाजको एउटा सहपद्धतिको रूपमा रहेको हुन्छ। विद्यालय समाज सानो समाज हो, विद्यालय सानो समाज हो भन्ने भनाइ पनि यही जोन डिवेले भनेका थिए। विद्यालय सानो समाज हो भनेर भन्ने भनाइ पनि जोन डिवेको नै रहेको छ र समाजको वास्तविकता शिक्षाले प्रदर्शन गर्दछ भन्ने भनाइ पनि अप्सन डी जोन डिवेको नै रहेको छ। अप्सन डी जोन डिवे। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 प्राप्तिका लागि कार्य गरे बापत दिइने उत्प्रेरकलाई के भनिन्छ? अप्सन ए उत्प्रेरक, अप्सन बी सहजीकरण, अप्सन सी उत्प्रेरणा, अप्सन डी पुनर्बल। जब चाहिँ हामीले के हुन्छ भने कुनै पनि काम गर्दाखेरि चाहिँ अथवा म तिमीलाई अझ एक्जाम्पल हेरौँ, कुनै एउटा कक्षामा विद्यार्थी जान मान्दैन भने उसलाई म चक्लेट दिन्छु भनेर यदि हामीले विद्यार्थीलाई क्लासमा बसाउन सक्यौँ भने हामीले चक्लेट दिन्छु भन्ने जुन कुरा हामीले गरिन्छ त्यो चाहिँ के हो त? चक्लेट चाहिँ के हो त? पुनर्बल हो। अथवा पुनर्बललाई हामी सबलीकरण पनि भनेर भन्न सकिन्छ है त साथीहरू। उद्देश्य प्राप्तिका लागि हामीले के गर्यौँ त? चक्लेट दियौँ हो। हाम्रो उद्देश्य प्राप्तिका लागि हामीले यदि कसैलाई के गर्यौँ त? चक्लेट दिएको छौँ भने चक्लेट पुनर्बल अथवा सबलीकरण हो भने उद्देश्य प्राप्तिका लागि कार्य गरे बापत दिइने उत्प्रेरकलाई के भनिन्छ त? अप्सन डी पुनर्बल भनिन्छ। उसलाई चक्लेट दिनु चाहिँ हाम्रो लागि के हो त? त्यो पुनर्बल प्राप्ति भएको हो अथवा सबलीकरण भनेर पनि तपाईँहरूलाई दिन सक्छ, नझुकिनु होला। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा बढाउने SQ4R तरिकाको प्रतिपादक को हुन्? अप्सन ए थोमस, अप्सन बी रोबिन्सन, अप्सन सी थर्नडाइक, अप्सन डी बोथ ए एन्ड बी। र साथीहरू SQ भनेको चाहिँ सर्भिस क्वेसन भन्ने रहेको छ है त। SQ भनेको सर्भिस क्वेसन र 4R भन्ने रहेको छ। आर अन्तर्गत रिड, रिफ्लेक्ट यी 4वटा तत्त्वहरू चाहिँ रहेका छन्। यही स्मृति बढाउने SQ4R तरिकाको प्रतिपादक थोमस एन्ड रोबिन्सन भन्ने रहेका छन्। त्यसैले अप्सन डी बोथ ए एन्ड बी यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा स्टिमुलस नो रेस्पोन्सका विरुद्ध विकास भएको सिद्धान्त तलको मध्ये कुन हो? अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त, अप्सन बी अन्तर्दृष्टिकोण सिकाइ सिद्धान्त, अप्सन सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भूल सिकाइ सिद्धान्त। नो स्टिमुलस नो रेस्पोन्स का विरुद्ध विकास भएको सिद्धान्त अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त हो। र साथीहरू यो कुरा बुझ्नुस्, नो स्टिमुलस नो रेस्पोन्सको सिद्धान्त चाहिँ अप्सन सी को शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा के हुन्छ त? सम्बन्धित रहेको छ। तर यही शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तलाई को चाहिँ के गरेका थिए त? प्याभलोभले यसको चाहिँ विकास गरेका थिए भने कार्यपरक सिकाइ सिद्धान्त अथवा क्रियापरक सिकाइ सिद्धान्त छ जुनलाई चाहिँ BF स्किनरले चाहिँ प्रतिपादन गरेका थिए र नो स्टिमुलस नो रेस्पोन्सका विरुद्ध चाहिँ आएको सिद्धान्त अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा 6, 7 र 8 मा नरम सिपलाई कसरी समावेश गरिएको छ? अप्सन ए स्ट्यान्ड एलोन सब्जेक्ट मोडेल, अप्सन बी सेपरेट मोडेल, अप्सन सी इम्बेडेड मोडेल, अप्सन डी कम्बाइन्ड मोडेल। कक्षा 6, 7 र 8 मा नरम सिपलाई अप्सन ए स्ट्यान्ड एलोन सब्जेक्ट मोडेलका आधारमा समावेश गरिएको छ। अप्सन ए स्ट्यान्ड एलोन सब्जेक्ट मोडेल। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा नाममा जग्गा दर्ता गर्दा वा रजिस्ट्रेसन गर्दा राजस्व कति प्रतिशत छुट हुने व्यवस्था छ? अप्सन ए 25%, अप्सन बी 20%, अप्सन सी 15%, अप्सन डी 10%। महिलाको नाममा जग्गा दर्ता गर्दा वा रजिस्ट्रेसन गर्दा अप्सन ए 25% राजस्व छुट हुने व्यवस्था छ र श्रममा चाहिँ 10% छुट हुने व्यवस्था छ है त। अहिले चाहिँ जग्गा दर्ता वा रजिस्ट्रेसन गर्दा अप्सन ए 25% छुट हुने व्यवस्था छ।
त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको विकास लक्ष्यको लक्ष्य नम्बर 5 मा तलको मध्ये कुन कुरा उल्लेख गरिएको छ? सहस्राब्दी विकास लक्ष्यको लक्ष्य नम्बर 5 मा के कुरा उल्लेख गरिएको छ? अप्सन ए परिवार नियोजन, अप्सन बी महिला शिक्षा, अप्सन सी मातृ स्वास्थ्य सुधार, अप्सन डी लैङ्गिक समानता। सहस्राब्दी विकास लक्ष्यको लक्ष्य नम्बर 5 मा अप्सन सी मातृ स्वास्थ्य सुधार भन्ने कुरा उल्लेख गरिएको छ भने लक्ष्य नम्बर 3 मा लैङ्गिक समानताको कुरा उल्लेख गरिएको छ। लक्ष्य नम्बर 5 मा मातृ स्वास्थ्य सुधार, लक्ष्य नम्बर 3 मा लैङ्गिक समानता। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा समावेशीकरणको शब्द प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन ए सोक्रेट्स, अप्सन बी रुसो, अप्सन सी प्लेटो, अप्सन डी टाकिस फोटो पाउलोस। शिक्षामा समावेशीकरण शब्दको प्रयोग गर्ने व्यक्ति अप्सन डी टाकिस फोटो पाउलोस रहेका छन्। उनले सन् 1960 मा यो समावेशीकरण शब्दको प्रयोग गरेका थिए। उनी अमेरिकी व्यक्ति थिए। अमेरिकी व्यक्ति टाकिस फोटो पाउलोसले सन् 1960 मा समावेशीकरण शब्दको प्रयोग पहिलोपल्ट गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा शिक्षा नीति 2076 को मध्यावधि मूल्याङ्कन 15औं योजनाको अन्तिममा हुनेछ भने पूर्णावधि मूल्याङ्कन कति वर्षमा हुनेछ? अप्सन ए 10 वर्ष, अप्सन बी 15 वर्ष, अप्सन सी 12 वर्ष, अप्सन डी 9 वर्ष। राष्ट्रिय शिक्षा नीति 2076 को मध्यावधि मूल्याङ्कन चाहिँ 15 योजनाको अन्त्यमा र पूर्णावधि मूल्याङ्कन अप्सन ए 10 वर्षमा हुने व्यवस्था छ। अप्सन ए 10 वर्ष। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा वृद्धि व्यवस्थापन समितिको बैठक तलको मध्ये कुन किसिमबाट बस्छ? अप्सन ए 4 महिनामा एकपटक, अप्सन बी 3 महिनामा एकपटक, अप्सन सी 2 महिनामा एकपटक, अप्सन डी वर्षको एकपटक। छात्र वृद्धि व्यवस्थापन समितिको बैठक अप्सन डी 1 वर्षमा एकपटक। 1 वर्षमा 2 पटक है, त्यहाँ साथीहरू मिस्टेक भएछ। 1 वर्षमा 2 पटक बस्ने व्यवस्था छ। छात्रवृत्ति व्यवस्थापन समितिको बैठक 1 वर्षमा 2 पटक बस्ने व्यवस्था रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य रहन्छन्? अप्सन ए 4, अप्सन बी 5, अप्सन सी 3, अप्सन डी 2। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा चाहिँ 11 जना सदस्य रहने व्यवस्था रहेको छ, जसमा 4 जना महिला सदस्य रहन्छन्। अप्सन ए 4 जना। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा मध्ये शत्रु देशको नागरिकमा लागू नहुने हक कुन हो? अप्सन ए अपराध पीडितको हक, अप्सन बी रोजगारीको हक, अप्सन सी सम्पत्तिको हक, अप्सन डी न्याय सम्बन्धीको हक। शत्रु देशको नागरिकमा लागू नहुने हक अप्सन डी न्याय सम्बन्धीको हक हो। साथीहरू तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।